यो चाहिँ गङ्गटा, यो गङ्गटालाई चाहिँ यसरी यहाँ केलाएर चाहिँ एकदम रेडी पारेर लानुपर्ने हुन्छ, नत्र भने यो बाटोमै गनाउँछ। अनि यहाँनिर हाम्रो साथीहरूले माछा पनि केलाउँदै हुनुहुन्छ। हेर्नुहोस् मजाले केलाउनु पर्यो। म्यानेज छ मार्न पनि म्यानेज छ, केलाउन बनाउनु पनि म्यानेज छ। तेल मसला पनि बढी मात्रामा पाइन्छ, के अरे चाहिन्छ। गाह्रो छ हेर्नुहोस्, गाह्रो छ। खाना त धेरै मिठो हो नि, मिठो मात्रै मानेर भएन। ल माछा यसमा केलाइदियो। यो चाहिँ गङ्गटा बिस्कुन सुकाएको छ नि, यहाँ सुकाइ